नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तुता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। सर्वप्रथम त विजय दशमी तथा शुभ दीपावली 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। यसपालिको यी चाडबाडहरू साहित्यमय बनुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आमाको सम्मानमा सृजना यात्रा उत्कृष्ट 5 को हामी डिजिटल कार्यक्रमको अन्त्यमा छौँ र उत्कृष्ट 5 मा पर्नुभएका आदरणीय कविहरूको परिचय गराइरहेका छौँ। अब यसै क्रममा 2046 साल वैशाख 22 गते पिता लालबहादुर बस्नेत र माता डम्बर कुमारी बस्नेतको कोखबाट खोटाङ बाक्सिलामा जन्मनुभएकी सरू बस्नेत हाल निजगढ बारामा बस्नुहुन्छ। उहाँ विद्यासागर इङ्ग्लिस बोर्डिङ स्कुल बारामा अध्यापन गराउनुहुन्छ। साहित्यिक चौतारी नेपालकी केन्द्रीय उपाध्यक्ष सरू बस्नेतको रोशनी गजल सङ्ग्रह प्रकाशित भइसकेको छ। आमाको सम्मानमा सृजना यात्रामा सुरुदेखि उत्कृष्ट 5 सम्मको यात्रा तय गर्नुभएको छ। उहाँको काव्यिक यात्राको सफलताको हार्दिक कामना गर्दै सुरुदेखि उत्कृष्ट 5 सम्मका उहाँका सम्पूर्ण कविताहरू प्रस्तुत गरिन्छ। अबको पालो उहाँका कविताहरू सुन्ने। हस्, धन्यवाद। नमस्कार, म सरू बस्नेत निजगढ बाराबाट। आज म 5 मुक्तकहरूको साथमा उपस्थित भएकी छु। कविता मुक्तक क्रमशः वाचन गर्दै जानेछु। मुक्तकहरू यसरी सुरु हुन्छ। माटो अवश्य रुन्छ धरोहर संस्कृतिको ढलेपछि, माटो अवश्य रुन्छ धरोहर संस्कृतिको ढलेपछि, पुनर्जीवित पार्न तिनलाई एक पाइला नचलेपछि, माटो अवश्य रुन्छ धरोहर संस्कृतिको ढलेपछि। कति धान्न सक्छिन् नेपाल आमाले पीडा र बोझ, हजुर कति धान्न सक्छिन् नेपाल आमाले पीडा र बोझ, एक दिन सबै नष्ट हुनेछ पीडाले चट्टानै गलेपछि, एक दिन सबै नष्ट हुनेछ पीडाले चट्टानै गलेपछि, माटो अवश्य रुन्छ धरोहर संस्कृतिको ढलेपछि, पुनर्जीवित पार्न तिनलाई एक पाइला नचलेपछि। दोस्रो मुक्तक। जन्मिएको यही हो म मर्छु यही माटोमा, जन्मिएको यही हो म मर्छु यही माटोमा, बैरीले नटेकोस् कहिल्यै म हिँड्ने बाटोमा, जन्मिएको यही हो म मर्छु यही माटोमा। दिन परे ज्यान हाजिर नेपाल आमाको लागि, हजुर दिन परे ज्यान हाजिर नेपाल आमाको लागि, आमा बेच्छौ बेच मलाई बरु आमाको साटोमा, जन्मिएको यही हो म मर्छु यही माटोमा, बैरीले नटेकोस् कहिल्यै म हिँड्ने बाटोमा। तेस्रो मुक्तक। आऊ नेपाल आमाको समृद्धिको आह्वान गरौँ, आऊ नेपाल आमाको समृद्धिको आह्वान गरौँ, वीर वीराङ्गनाको सपनालाई सम्मान गरौँ, आऊ नेपाल आमाको समृद्धिको आह्वान गरौँ। कतै हामी आफ्नै स्वार्थ पूर्तिमा लीन भयौँ कि, कतै हामी आफ्नै स्वार्थ पूर्तिमा लीन भयौँ कि, प्राण प्यारो आफ्नै माटोका खातिर श्रमदान गरौँ, आऊ नेपाल आमाको समृद्धिको आह्वान गरौँ, वीर वीराङ्गनाको सपनालाई सम्मान गरौँ। चौथो मुक्तक। गुराँस फुल्छ लेकमा हेर कोइली गाउँछ, गुराँस फुल्छ लेकमा हेर कोइली गाउँछ, मयूर उस्तै पङ्ख फुकाई नाच्दै रमाउँछ, गुराँस फुल्छ लेकमा हेर कोइली गाउँछ, को होला त्यस्तो नरमाउने नेपाल भूमिमा, को होला त्यस्तो नरमाउने नेपाल भूमिमा, गौरव गर्छ जन्मभूमिमा मर्न जो पाउँछ, गुराँस फुल्छ लेकमा हेर कोइली गाउँछ। अन्तिम मुक्तक अथवा 5औं मुक्तक। वर्षौं पछिको यहाँको चहल पहल उस्तै छ, वर्षौं पछिको यहाँको चहल पहल उस्तै छ, तिमीले टेक्ने मैले टेक्ने धरातल उस्तै छ, वर्षौं पछि यहाँको चहल पहल उस्तै छ। आमाको मुहारमा परिवर्तन खै छ र कहाँ, आमाको मुहारमा परिवर्तन खै छ र कहाँ, ओ त्यो पर प्रकृतिको आँचल उस्तै छ, वर्षौं पछिको यहाँको चहल पहल उस्तै छ, तिमीले टेक्ने मैले टेक्ने धरातल उस्तै छ। धन्यवाद। नमस्कार, म सरू बस्नेत निजगढ बाराबाट। आज मैले फेरि अर्को शिखरिणी छन्दको कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ धरती माता। कविताका श्लोकहरू यसरी सुरु हुन्छन्।
झुले नेपाली भो तल लहलहाइकन सुना खुले गोर्खालीको प्रिय हृदयमा प्यार सकुना फुले चम्पा जाई सय थरी रसाई वनभरि चले शिर शिर हावा थकित मनमा जागर भरी चले शिर शिर हावा थकित मनमा जागर भरी प्रभावो कि नौलो दिनहु सविता आउँछ किन हिलो मैलो फ्याँकी घर घर सफा ल्याउँछ किन शिला ढुङ्गालाई सुललित बनाई र झरना जता हेरो आहा अनुपमा उता सृष्टि रचना जता हेरो आहा अनुपमा उता सृष्टि रचना महाकाली सिछिन् अवनि भर पियूष जलले उनी रोक्ने छैनन् द्रुतित गति रोकी बगरले कहाँ सुछन् व्यर्थै जलथल सबै जीव कहिले सुनो कुकुर छिन् छोर छ महिना पिक अहिले सुनो कुकुर छिन् छोर छ महिना पिक अहिले नलेखी लेखिन्छन् कति सुकविता सुन्दर धरा नदेखी देखिन्छन् सुन झिलिमिली हुर्वर गरा पहाडी हुन् वा हुन् मनुज मदिसे एक छ भरा सधैँ हाम्रो राम्रो सुसफल यही सुन्दर घर सधैँ हाम्रो राम्रो सुसफल यही सुन्दर घर गरेर छ स्वप्न तिर पनि स्वयं सूर्य धनको नभेटुन् माटोमा रगत कसले पूर्वजनको गुलाफी पत्तीमा नवरङहरू सक्दिन दिन गरौँ धरती माता कविसरी बनी वर्णन किन गरौँ धरती माता कविसरी बनी वर्णन किन कविसरी बनी वर्णन किन। धन्यवाद। नमस्कार, म सर्वस्ने निजगढ बाराबाट। आज मैले मातृत्व पूजा शीर्षकको कविता लिएर आएकी छु। कविता वसन्त तिलका छन्दमा रहेको छ। कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। गर्दै विशिष्ट श्रम चिन्तन नित्य आमा दर्शाउँछिन् मगजले अविराम धामा यो सृष्टिमा छ यिनकै शुभ सानमान भन्छन् भुलेर सथले छर योगदान भन्छन् भुलेर सथले छर योगदान जस्तै करुन् सकस दुःख सबै भुलेर ध्यान तुल्य घरका दिलमा डुलेर हुर्काउँछिन् मखमली परिवार सारा चुक्ता गरौँ सब मिली कन मातृभारा चुक्ता गरौँ सब मिली कन मातृभारा सूची जहान कुसुमा कर तुल्य नित्य माली समान बनिएर गरी सुकृत्य आशा मुसुक्त सित पग
स्याहार्न बोट बिरुवा दुनिया सपना पोषक दैनिक खती व्यवहार तार्न झुक्दै सदा विनयले सुख साथ पालौं मानी महान भगवती पद पूज्न थालौं मानी महान भगवती पद पूज्न थालौं मानी महान। नमस्कार, म सरू बस्नेत निजगढ 12 बाट। आज मैले आमा शीर्षकको कविता लिएर आएकी छु। शार्दूल विक्रीडित छन्दमा कवितालाई सिधै वाचन गर्छु। कविता यस प्रकार सुरु हुन्छ। मैले के कविता भनौँ जब उनी मेरो रचिन् जीवन देवी काल कराल शक्ति बलले काट्छिन् आत्तिकन तिर्खा भोक भुलेर शीतल स्वयं दिन्छौ सरी अम्बर पूर्णै पूर्ण कुबेर इन्द्र कसका आमा बिना छन् घर पूर्णै पूर्ण कुबेर इन्द्र कसका आमा बिना छन् घर तिम्रो पत्थर हो कि पेट कहिल्यै चाहिन्न खाना पनि गर्छौ धारण जीर्ण वस्त्र जहिल्यै सन्तान नै हुन् धनी हौ छाया सबकी विशाल जगकी वात्सल्य खानी धनी आमाले जति त्याग गर्न कहिल्यै सक्दैन कोही पनि आमाले जति त्याग गर्न कहिल्यै सक्दैन कोही पनि आफ्नो हात दुवै छ दागनलेको छोप्छौ पछौरिकिन ए आमा कसरी निरन्तर खुसी खोज्छौ मलाई दिन निन्द्रामा पनि घाउ लाग्छ कि कतै सन्तानको खातिर आफू जीर्ण पनि उठाउन सधैँ खोज्छौ सबैका शिर आफू जीर्ण पनि उठाउन सधैँ खोज्छौ सबैका शिर पाला हौ कि तिमी शिखा मौसको छेउ पूर्ण आधा छुमा तिम्रो श्रेय सकिन्छ जल्दछु भने झैँ लाग्छ बाधा हुमा जस्तै पीक सुनाई लोकलहरी ढुङ्गाहरू गाल्दछौ देवी भन्नु आज दुःख कसरी मुस्कानमा फाल्दछौ देवी भन्नु आज दुःख कसरी मुस्कानमा फाल्दछौ बोल्छौ शब्द नैक वृद्ध दिनमा जे जे गरून् सन्तति तिम्रो पुच्छरको अमूल्य ममता पीडा सहन्छौ कति राख्छौ भूमि विशाल पादतलमा आकाशलाई शिर देवी मानव रूप धारण गरी आयौ कि धरतीतिर देवी मानव रूप धारण गरी आयौ कि धरतीतिर आयौ कि धरतीतिर आयौ कि धरतीतिर। धन्यवाद। नमस्कार, सम्पूर्णमा म सरू बस्नेत निजगढ 12 बाट। आज मैले फेरि पनि कविताको साथमा उपस्थित भएकी छु। शार्दूल विक्रीडित छन्दमा रहेको छ कविता। कविताको शीर्षक रहेको छ योगमाया। कविता यसरी सुरु हुन्छ। जन्मेकी सुरभूमि भोजपुरमा योगमाया पनि आफ्नो साहसले सधैँ लडिरहिन् क्या शक्तिशाली बनी नारीको
लडिन् के गरी सुन्दैमा मन यो चिसो हुन गयो आफैमा लड्थे हरि पापी तन्त्र थियो सुनेन छ कठै के हार मान्थिन् डर के लाग्थ्यो नसुने जसो गरिदिने झुक्नै परेथ्यो सर के लाग्थ्यो नसुने जसो गरिदिने झुक्नै परेथ्यो सर साह्रै स्वार्थ चिठी दिने हजुरमा जस्तै पर्यो नाङ्गिन राता रात गरी झनै चलिरहिन् निद्रा जितेरै किन आफै हाजिर रत्न पार्क छ जहाँ भेला गरी साथमा पौवामा कति रात ती बिति गए च्यापी चिठी हातमा पौवामा कति रात ती बिति गए च्यापी चिठी हातमा आफ्ना लागि कतै थिएन बिचरी संघर्ष त्यो कालमा साँच्चै साहस योगदान उनको चर्चा छ नेपालमा पीडादायक यी कथा नयनले रोकिन्छ पढ्दा पनि हाम्रा निम्ति जुधेर देह कसरी त्यागिन् बुझौं जीवनी हाम्रा निम्ति जुधेर देह कसरी त्यागिन् बुझौं जीवनी जागौं जाग भनेर तत्पर रहिन् यो देशकै खातिर भोग्दैछौं उनको समाधि पछि यो स्वप्न यही आखिर इच्छा शक्ति भयो भने शिखरमा गाह्रो छ के उक्लिन ढिक्का एक मिले यहाँ नसकिने केही कतै देख्दिन ढिक्का एक मिले यहाँ नसकिने केही कतै देख्दिन केही कतै देख्दिन। धन्यवाद। नमस्कार, म सरू बस्नेत निजगढ 12बाट। आज मैले शिखरिणी छन्दमा रचिएको कविता लिएर आएकी छु। कविताको शीर्षक रहेको छ सृष्टिकर्ता। कविताका श्लोकहरू यसरी सुरु हुन्छ। पहाडी पाखामा ढकमक सदा फूल तरुनी छ झरनाको मिठो कल कल आहा सुन्दर ध्वनि कहीं कोइली उड्छिन् कति सुनिरहु झैलय भरि कहीं छैनौ
जता बसौँ प्यारो सकल जगमा सुन्दर थलो जता हेरौँ राम्रो सकल जनको गर्दछ भलो छ माया बाटोको असल जननी मातृ सुख हो जहाँ जाऊँ आहा पुलकित हुने सृष्टि कसको जहाँ जाऊँ आहा पुलकित हुने सृष्टि कसको पुलकित हुने सृष्टि कसको। नमस्कार, म सरू बस्नेत निजगढ 12 बाट आज फेरि नेपाल आमा शीर्षकमा कविताको साथमा उपस्थित भएकी छु। कविता शार्दूल विकेडित छन्दमा छ। कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। माटो व्यर्थ हुनेछ कर्मठ युवा जान्छौ भने बाहिर नेपाली श्रम बेच्नुहुन्न कहिल्यै आफै झोकाई शिर माताको ममता बुझेर मनमा आनन्द मिल्दैन र बल्दो तागतको उमेर छ अझै देखाउनु जागर बल्दो तागतको उमेर छ अझै देखाउनु जागर पैसाको रुख हुन्न टिप्न सजिलो टाढै गए तापनि टाढा भो घर देश आँगन सबै झन्डा र नक्सा पनि आऊ आँट गरौँ मिलिकन यही आवाज झन् फैलियोस् नारा यो अब फर्क गाउँ बलियो निस्वार्थ नेपाल होस् नारा यो अब फर्क गाउँ बलियो निस्वार्थ नेपाल होस् फल्छन् गर्न सके लगाउन सके मोती यही बेसरी आफ्नै भेष छ देश स्वर्ग सरी नै संस्कार लाखौँ थरी भोको पेट रहन्न खोज पहिल्यै खाद्यान्न खानेहरू सानै होस् तर काम हिम्मत गरे चाहिन्न पैसा बरु सानै होस् तर काम हिम्मत गरे चाहिन्न पैसा बरु हो गाह्रो छ यहाँ सजाउन सबै मिठा नमिठा कुरा त्याग्नै पर्छ भने जवान यसरी के काम सिंहको चुरा बाजा फाट जता ततै फल दिने सुक्खा झनै देखिए आत्माले पनि शान्ति पाउँछ यहाँ सङ्घर्षमा भेटिए आत्माले पनि शान्ति पाउँछ यहाँ सङ्घर्षमा भेटिए जाँदैछौ परदेशमा किन उता फल्दैन पैसाहरू भुल्ने छौ जननी कमाउन गई के काम पैसा बरु हाम्रो देश हिमाल दिव्य नगरी भूस्वर्गले क्या धनी मोती फल्छ यही फलाउन सके नेपाल आमा भनी मोती फल्छ यही फलाउन सके नेपाल आमा भनी नेपाल आमा भनी। धन्यवाद। नमस्कार सम्पूर्णमा म सरू बस्नेत निजगढ 12 बाट आज म फेरि एउटा कविताको साथमा उपस्थित भएकी छु। कविता मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ र कविताको शीर्षक छ स्वाभिमान। कविता र वाचन कस्तो लाग्छ सुनिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कविताका श्लोकहरू यसरी सुरु हुन्छ।
रोपी गोडी हर तरहका दिव्य दाना गनेर खान्छौँ हामी सब मिलिजुली कर्मयोगी बनेर। डग्नै दिन्नौ नवधरहरा तुल्य हाम्रो इमान नेपाली हौ सकल जगमा राख्दछौँ स्वाभिमान। नेपाली हौ सकल जगमा राख्दछौँ स्वाभिमान। सक्छौँ हामी खुरखुर सबै चढ्न सेता हिमाल हुन्छौँ सारा युवक युवती देशका लागि ढाल। पुर्खाले झै रगत पसिना देशका निम्ति दिन्छौँ किता मिच्ने रिपुसित लडी खड्गले माथा छिन्छौँ। किता मिच्ने रिपुसित लडी खड्गले माथा छिन्छौँ। सिक्छौँ नौला प्रविधि युगका बन्न सम्पन्नशाली थाके थाक्छौँ तर पनि कहीँ हात बस्दैन खाली। जो हो गर्छौँ कुशल करले शान्तिका देवधाम पूजा गर्छौँ सकस चुलेदा स्तुत्य छन् कृष्ण राम। पूजा गर्छौँ सकस चुलेदा स्तुत्य छन् कृष्ण राम। आस्था हाम्रो यस मुलुकमा शैल झैं अग्लिँदैछ माया हाम्रो झलमल बनी मैना झैं पग्लिँदैछ। हाम्रो हड्डी शुभ समयमा बन्छ ताजा फलामा हारी वैरी गिरीतिर फेरि गर्न थाल्छन् सलाम। हारी वैरी गिरीतिर फेरि गर्न थाल्छन् सलाम। भन्दै ज्ञानी मुनिमय महान बुद्धका शिष्य हुन्छौँ खोला नाला सलल बहरा वेदका मन्त्र सुन्छौँ। हाम्रो आफ्नै पन छ कहिल्यै घट्न सक्दैन मान। माता गौरी जनक शिवको शक्ति सानो नठान। माता गौरी जनक शिवको शक्ति सानो नठान। माता गौरी जनक शिवको शक्ति सानो नठान। शक्ति सानो